कात्तिक दुईको न्युज क्याप्सुलमा यहाँहरूलाई स्वागत छ म प्रतिमा सापकोटा सुरु गरौँ अपडेटेड न्युजहरूबाट लगातार वर्षाका कारण आएको पहिरोले कालीकोट र टरेलधुरामा एक एकजनाको मृत्यु भएको र उदयपुरमा दुईजनालाई खोलाले बगाएको गृह मन्त्रालयले जनाएको छ महाकाली नदीमा आएको बाढीले तटीय क्षेत्रका दुई सय घर डुबानमा पारेको छ भने देशका थुप्रै जिल्लामा भित्र्याउने अवस्थामा रहेका हजारौँ हेक्टर खेतको धानबाली नोक्सान भएको छ आज कोजाग्रत पूर्णिमा रातभर जाग्राम बसी धनधान्यकी देवी महालक्ष्मीको पूजा आराधना गरेपछि बडा दशैँ समाप्त हुनेछ नेकपा माओवादी केन्द्रले राष्ट्रिय सम्मेलनको कार्यतालिका संशोधन गरेको छ आज बसेको स्थायी कमिटी बैठकले पार्टी सदस्यता नवीकरण पालिका सम्मेलन प्रदेश सम्मेलन लगायतको मिति संशोधन गरेको हो सरकारसँग सहमति भएसँगै नेपालगञ्जकी महिला अधिकार कर्मी रुबी खानले आमरण अनसन तोडेकी छिन् गृह मन्त्रालयका सहसचिव हिरालाल रेग्मीको नेतृत्वमा छ सदस्यीय समिति बनाउने सहमतिसँगै रुबीले तेह्र दिन लामो अनसन तोडेकी हुन् चितवनका भीमबहादुर विश्वकर्मालाई महानमीका दिन स्थानीयले कुटपिट गर्दा मृत्यु भएको घटनालाई लिएर पीडित परिवार प्रहरी कार्यालय अगाडि धरना बसेका छन् परिवारले दलित भएकै कारण कुटेर मारिएको भन्दै न्याय न्यायाधीलाइदिन माग गरेका छन् आर्थिक वर्षको दोस्रो त्रयमा सुरु भएसँगै बैखले धमाधम बचत तथा मुद्दतिको ब्याजदर बढाउन थालेका छन् सोमबार बैखले सार्वजनिक गरेको सूचनाका आधारमा बैखरले मुद्दति ब्याजदर बढाएर एघार दशमलव छ सात प्रतिशतसम्म पुर्याएका हुन् त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयले अनलाइनबाटै सम्पूर्ण प्रक्रिया पूरा गरेका विद्यार्थीको हकमा मङ्गसिरदेखि अनलाइनबाटै प्रमाणपत्र उपलब्ध गराउने निर्णय गरेको छ म्यानमारमा गत फेब्रुअरीमा देशको शासन सत्ता सेनाले लिने कदमको विरोध गर्दा पक्राउ परेका पाँच भन्दा बढी मानिसलाई सैन्य सरकारले मुक्त गर्ने घोषणा गरेको छ र एफएफसी अन्डर तेइस एसियन कप छनौटका लागि नेपाली टिम आज बिहान ताजिकिस्तान प्रस्थान गरेका छन् नेपालले समूह चरणको पहिलो खेलमा इरानसँग अक्टोबर पच्चिसमा खेल्नेछ